एक दिन सन्त भिक्षाटन गर्न हिँड्दा सन्तकै प्रसङ्ग आएको छ। आउनुहोस् आज सकेसम्म यही सन्त शब्दमा रमण गरौँ। एक दिन सन्त भिक्षाटन, सन्त काम हो भिक्षा गर्ने, भिक्षा गरेर जीविकोपार्जन आश्रमहरू चलाउने, विद्यार्थीहरू पाल्ने। एक दिन सन्तलाई इच्छा लाग्यो आश्रममा बसिरहनुभन्दा भिक्षाटन गर्न जान पर्यो भनेर भिक्षाटन गर्न भनेर आश्रमबाट शिष्यलाई पनि लिएर हिँडे। शिष्यलाई पनि लिएर हिँडे, जाम बाबुला आऊ शिष्य, अब भिक्षाटन गर्नुपर्छ, तिमी पनि मसित होइन, किनकि आश्रममा त फेरि म पछि तिमी हुनुपर्छ, त्यस कारणले भिक्षा चाहिँ गर्नुपर्छ, ल हिँड जाउँ भनेर लिएर गए। लिएर गएको एउटा कन्जुसको नगरमा पुगे। कन्जुसको नगर कस्तो होला, कसैले दिनै नखोज्ने के कन्जुसको नगर। बाबाजी द्वारमा पुग्नुभयो आफ्नो शिष्यलाई लिएर। द्वारमा पुग्नुभयो शिष्यलाई लिएर। बाबा द्वारमा पुगे भिक्षा माग्ने के गर्छन्, अलख निरञ्जन बम बम भोले, जे भन्ने यो शैली भगवान नाम संकीर्तन लगाए। द्वारमा पुगेपछि अब भित्र को थियो काम धन्दामा व्यस्त हुँदा भित्रबाट आवाज आएन। बाबाजी त्यही सन्त त्यही खडा हुनुहुन्थ्यो। सन्तहरू भिक्षा जसले माग्छ नि, अहिले त भिक्षाको विकृति भएको छ। अब भित्रबाट एकजना त्यो घरकी बहुरानी आउनुभयो, बुहारी। बाबालाई भन्नुभयो के चाहियो, बाबाले भने म त साधु, मलाई के चाहिन्थ्यो र। कमण्डल देखाउनु भयो, भिक्षा चाहियो, अरू केही पनि चाहिएको छैन देवी। ती देवीले घरकी बहुरानीले भनिन्, हाम्रोमा म विवाह गरेर आएको 20औं वर्ष भयो, त्यो भन्दा 80 वर्ष पहिलाबाट भिक्षा दिँदैन, भिक्षा कसैलाई दिने चलन नै छैन। बाबाजीले भन्नु बडा अचम्मको कुरा छ, भिक्षा कसैलाई दिने कुरै छैन। अनि बाबाजीले सोध्नु जहाँ मिल्दै मिल्दैन अब के उभिरहने। अनि उनले भनिन्, बाबाजी जानुहोस्, सन्तजी यहाँबाट पधार्नुहोस्, यहाँ केही पनि मिल्दैन। बाबाजी अगाडि बढ्नुभयो। अगाडि बाटामा सासू आउँदै हुनुहुन्थ्यो, ती बुहारीकी सासू आमा आउँदै हुनुहुन्थ्यो। अनि टाढाबाट देख्नु भएको थियो जोगी आफ्ना घरमा उभिए, केही समयपछि फर्किए। अनि बाटामा ती आमाले, ती सासू आमाले भेट्नुभयो र सन्तलाई भन्नुभयो, सन्त भगवान कहाँ हो हजुरहरू, भिक्षा माग्दै आएको, मेरा घरमा जानुभयो। उनले देखेकी थिइन् कौनो घर हो, त्यो अगाडिको घर छ नि, हो त्यो घर, त्यहाँ त गएको, भिक्षा पाउनुभयो, पाइएन, ल आउनुहोस् भनिन्। तिनले त्यहाँबाट ती सन्तलाई बीच बाटाबाट फर्काएर लिएर आइन्। घरमा आइन्, बाबाले भन्नुभयो बुहारी अलि छुची रहेछन्, सासू आमा चाहिँ काइदाकी रहेछन्। सासूले फर्काएर लिएर आइन्, अब भिक्षा दिन्छन्। बाबा द्वारमा खडा हुनुहुन्छ, सासू आमा भित्र पसेकी, अब त आउलिन्, घडी हेर्छन्, अब त आउलिन्, सासू आमा आउँदै आउँदिनन्। समय घन्टौं बित्यो। चेलाले भने गुरुदेव ती माताजी त भित्र प्रवेश गर्नुभएको, पछाडि अर्को द्वार होला, निस्केर जानुभयो जस्तो छ, आउनु भएन। बाबाले पुनः एक फरक आवाज लगाउनुहुन्छ, अलख निरञ्जन भनेर एक पटक आवाज लगाउनु भएको थियो। जब आवाज लाग्यो, आमा भित्रबाट बल्ल आउनुभयो। अब बाबा के हो,
बाबाले भन्नुहुन्छ म त हिँडिसकेको मान्छेलाई हजुरले बोलाएर ल्याउनु भएको, प्रतीक्षामा छु म यहाँ, हजुर भित्र गएर बाहिर पाल्नु भएन। यत्तिकैमा सासूले आवाज लगाइन्, बहुरानी ए बुहारी बाहिर आऊ तिमी। बाहिर आएपछि साधुको अगाडि सन्तको अगाडि उभिएर सोध्न थालिन्, यी बाबाजी अब तिम्रो घर यहाँ घरमा आउनु भएको थियो? बुहारीले भन्छन् आउनु भएको थियो। तिमीले केही दियौ? केही पनि दिइन। के भन्यौ त? हाम्रा घरमा म विवाह गरेर आएको 20 वर्ष भयो, म आउन भन्दा 80 वर्ष पहिलाबाट नै हाम्रा पूर्वजले भिक्षा बन्द गरेर कसैलाई भिक्षा नै दिँदैनन्। त्यही भनेर मैले पठाइदिएँ। अब सासूले के गरिन्? त नाथ हिजो आएकी बुहारी घरमा शासन चलाउने हो? कमसेकम मना गर्नै परे पनि बाबाजी एकैछिन उभिनुहुन्थ्यो। म कहाँ टाढा गएकी, खेतमा गएकी मान्छे आएर मैले मना गरिदिन्थेँ, मैले दिन्न भन्थेँ, त जान्ने भएर दिन्न भन्ने हो भनेर बुहारीलाई उल्टो गाली गरिन्। र बाबाजीलाई के भनिन् त? बाबाजी भन्ने कुरो उसैले भने, यहाँ भिक्षा पाइँदैन, तर घरको मूली भनेको म हो, कमसेकम दिन्न भने पनि मैले दिन्न भन्न पाउनुपर्छ, बुहारीले भन्न हुन्न भनेर पुनः बाबाजीलाई त्यहाँबाट फर्काइदिन्। अगाडि बढ्न खोजेको बाबालाई यो नगर नै कन्जुसको नगर हो, कसै कहाँ गएर केही पाउँदैनौ। तर भिक्षुका नैव भिक्षन्ति बोधयन्ति गे। भिक्षुकहरूले त भिक्षा मागेर जीविकोपार्जन गर्छन्। सदुपयोग गर्छन्, दुरुपयोग गर्छन्, त्यो त हजुरको जिम्मा हो। हजुरले दिएको एक मुठी अन्न पनि, हजुरले दिएको 1 रुपियाँ दाम पनि, दानको महत्त्व भनेको सानो र ठुलो भन्ने हुँदैन। 1 लाख दिए दान हुन्छ, 1000 दिए दान हुन्न, कहीँ लेखिएको छ र छैन? दान त घरमै बसेर टिभी हेर्नु भएको छ, समय दान गर्नु भएको छ, त्यो पनि दानै हो। यहाँ उपस्थित भएर कथा स्मरण गर्नुभएको छ, यो पनि समय दानै हो। दान धेरै प्रकारका हुन्छन्, तर हजुरले गरेको दानले सदुपयोग कतिको भएको छ। यदि दान दिएर तपाईँले चाहेको ठाउँमा दान दिन पाउनु पर्यो, त्यो दिएको सदुपयोग भयो कि भएन भनेर हेर्न पाउनुपर्छ, हेर्नुपर्छ। त्यहाँ गलत भयो भने त्यसले तपाईँलाई पनि पोल्न छोड्दैन। बोलो राधे राधे। त्यस कारणले ती भिक्षुकहरूले त भिक्षा मागेर, यस भक्तजन हिजो हामीले न दान गऱ्यौँ, न पुण्य गऱ्यौँ, न कसैलाई 1 मुठी अन्न दियौँ, न मुष्टि दान गऱ्यौँ, केही गर्न सकिएन। आफ्नो भरण पोषण भन्दा आफ्नो हेरो पहिला म भनौँ, अनि त्यसपछि मेरो भनौँ, त्यहाँभन्दा बाहिर जानै सकिएन। अनि त्यसले गर्दा तिनीहरूले मागेको होइनन्, तिनीहरूले त हामीलाई ज्ञान गराएका हुन्। मैले नदिनाले आज हात थापिरहन परेको छ, मैले नदिनाले मैले हात थापिरहनु परेको छ। यदि तिमीले पनि दिएनौ भने मेरो जस्तो परिस्थिति आउन सक्छ। त्यस कारणले ती भिक्षुकहरूले त ती घरमा गएर जनचेतनामूलक कार्यक्रम भनिन्छ नि, हो त्यो गरेका हुन्। तर अब त स्वरूप रह्यो, साधना हरायो भिक्षुकहरूको पनि। वस्त्र गेरु छ, पीताम्बर छ, श्वेताम्बर छ, तर वस्त्रभित्र के छ त्यस्तो पनि देख्न पाइन्छ। त्यही भएर भिक्षुकहरूलाई भिक्षा दिने। अब यहाँ सन्तजी र सन्तको प्रसङ्ग, भिक्षा माग्न जाँदा
गाउँबाट फर्किएर आए। एक दिन सन्तजी फेरि कुनै सन्तको प्रसङ्ग आज यसैमा विचरण गर्दाखेरि अन्यत्र जान भ्याइँदैन, सन्त शब्दमै विचरण गरौँ। कथा त भागवत प्रसङ्ग उठाए, भागवत श्रवण गरिराख्नु भएको छ। देवी भागवत, शिवपुराण, 18 पुराण त यही टेलिभिजनबाटै भयो, हजुरहरूले सुन्नुभयो, देवघाटबाट भयो। अन्य भागवत त कति भयो, धेरै गुरुहरूका मुखारबिन्दबाट सुन्नुभएको छ। आउनु सन्तको प्रसङ्गमा रमण गरिरहेका छौँ, आज यसैमा दिन बिताउँ। बोल सन्त भगवानको जय, सद्गुरु भगवानको जय। सन्त दर्शनको फल, आउनु सन्त दर्शनको फलमा चर्चा गरौँ। एक दिन सन्तजी फल्कियो त सन्त दर्शन गरेको। सन्त को हो र सन्तको दर्शन गर्दा फल के मिल्दछ? सन्त गृहस्थीमा पनि बन्न सकिन्छ, आचारलाई छोड्न भएन। आश्रममा मठाधीश पीठाधीश भएर पनि त्यो स्वभाव रहेन भने सन्त भन्न सकिँदैन। भेषले सन्त हुने होइन, भावना चाहिन्छ शुद्ध। आचार्य हीना न पुनन्ति वेदा, आचारले हीन भयो भने त्यसलाई वेदले पूज्य हुन्छ भन्दैन। यदि ब्राह्मण भएर पनि पथभ्रष्ट भयो भने त्यसलाई नमस्कार गर्नु पनि हुँदैन भन्ने प्रमाणहरू भेटिन्छन्। अर्थात् त्यो आचार छोडेर के को त सन्त जसको हृदय कोमल हुनुपर्छ। अरूको दुःखमा आफूलाई दुःख होस्, अरूको खुसी हुँदा पनि आफू खुसी हुन सकौँ। छिमेकीमा खुसी भयो भने आफू दुःखी भयो भने त्यो सन्तको स्वभाव हुँदैन। एक दिन नारदजीलाई कहीँ रोकटोक छैन। नारदजीलाई कुनै पनि लोकमा जानलाई प्रतिबन्ध छैन। नारदजी जहाँ पनि जान सक्नुहुन्छ। नारदजी एक दिन विचरण गर्दै गर्दै मर्त्यलोकमा आउनुभयो। मर्त्यलोकमा आइपुगेपछि नारदजीले यहाँ जताततै यत्र तत्र सर्वत्र भ्रमण गर्दा जान्नुभयो, देख्नुभयो। त्यो स्वभाव सन्तजीको स्वभाव थियो। अर्थात् नारदजी भनेर कसैले चिन्दैनथे, तर वस्त्र जुन धारण गर्नुभएको थियो नि, त्यो वस्त्र हेर्दाखेरि सन्त देखिनुहुन्थ्यो। कुर्ता छ, पिताम्बर जस्तो लगाउनु भएको छ, तल धोती काठ लगाएर धोती लगाउनु भएको छ, हातमा वीणा छ। हेर्दा सन्तको स्वभाव। अहिले हामीले कसैलाई पहेँलो कपडा लगाएर दारी कपाल पालेको देखियो भने के भन्छौँ? बाबाजी प्रणाम भन्छौँ, सन्त भन्छौँ। त्यस्तै सन्तको स्वरूपमा नारदजी आउनुभयो। कसैले नारदजीलाई सोध्यो, ओ सन्त भगवान प्रणाम, अच्छा यो नमस्कार राम राम प्रणामको पनि त्यसै बिहासहित फर्काउनु पर्छ अरे के? त्यो नमस्कार गर्यो मलाई, म ठुलो भयो होइन, मलाई नारायण गर्यो, मलाई राधे राधे गर्यो, त्यो फर्काउनु पर्छ के? त्यो फर्काइएन भने के हुन्छ थाहा छ? पुण्य लान्छन्। कसैले राम राम भन्नु भने राम रामजी राम राम भन्न पर्यो, दुई फेर भन्न पर्यो। नमस्कार भन्नु भने नमस्कार नमस्कार भन्न पर्यो, किनकि होइन भने पुण्य लिएर जान्छ। त्यही भएर सन्तजीले, नारायणजीले सन्त स्वरूपको हुनुहुन्थ्यो। बाबाजीलाई प्रणाम भनेपछि सन्तले प्रणाम प्रणाम भन्नुभयो। अब अक्सर परम्परा के छ भन्दा, सुखी कोही छैन छ र सुखी कोही छ र छैन। ओ ठुलो घर बनायो,
सुखी हुम्ला भनौँ छैन, त्यहाँ पनि सुख। बिहानदेखि चिसा पुसी गर्नुपर्छ, पानी पोखिए पनि चिप्लो हुन्छ। माटा घरबाट कुचे माटो देखिन्न, चिल्ला घर कुचे माटो देखिन्छ। अरू कामै हुन्न, कामै त्यही हुन्छ। बिहानदेखि साँझसम्म पोछा लाको लाई गर्ने। सुख हुन्छ र हुँदैन। ओ ठुला ठुला चाहिँ नि गाडीहरू लिएर हिँड्नु, महँगा महँगा, कहाँ गएर के हुने हो, चैनसित हिँड्न छैन। ओ अरबौका फ्याक्ट्रीहरू लगाएको छ, कति बेला घर पुग्ने, कति बेला टेन्सन हुन्छन्, समयमा निन्द्रा पनि लाग्दैन। सुख कसैलाई पनि छैन। सन्तले त्यहाँ दुःख परे, त्यो परेपछि जसले पनि त्यो स्वरूप देखेपछि सोध्छन्। अचल परम्परा छ नि, जहाँ ज्योतिष केन्द्र खुलेको छ त्यहाँ चिना हेराउन एकपल्ट पुगिहाल्ने। अझ बाबाहरू भन्दा आमाहरू बोलो राधे राधे। ज्योतिष केन्द्र खुलेछ त एकपटक पुगिहाल्ने। अब बाबा आमा ग्रह लागेन भने मान्छे रहँदैन, यो चाहिँ जान्नु होला है। जहाँ गएर हेराए पनि जुन दिन सबै ग्रहले छोडिदिन्छ नि, त्यस दिन शरीरले पनि छोडिदिन्छ। बोलो राधे राधे। त्यही भएर ग्रह त चल्नै पर्छ। ग्रह चलेन भने त बिजोग हुन्छ। अब त स्वरूप देखेपछि जसले पनि तपाईँ ज्योतिष हो, मेरो हात हेरिदिनु त, सजिलो, तुरुन्तै भनिहाल्ने। मेरो हात हेरिदिनु, मेरो कुण्डली कस्तो छ है। अब हेरेपछि केही न केही त भेटिहाल्छ। बोलो राधे राधे। हेर्दै नहेरेको केही भेटिन्न। अब हेरेपछि त केही न केही भेटिनै पर्यो त। नारदजीलाई लाग्यो त सन्त स्वरूपमा हिँडेको छु, जौनो भेटिन्छ प्रणाम गर्छ, आफ्नै दुःख बिसाउँछ। खास सन्तको प्रभाव के हो भन्ने मानेर नारदजीले सोच्नुभयो, अब यहाँ कसलाई सोध्ने हो, जान पर्यो भनेर भगवान क्षीर सागरमा जानुभयो। क्षीर सागरमा शेषनागमाथि भगवान शयन गर्दै हुनुहुन्थ्यो। नारदजी पुग्नुहुन्छ, नारायण नारायण भन्दै नारदजी पुग्नुहुन्छ। नारी वहाँ पुग्नुभयो। भगवान आनन्द हुनुहुन्थ्यो। सोध्नुभयो, ओहो नारद, नारदजी पाल्नु भएको रहेछ। नारदजी कताबाट पाल्नुभयो, के कति कामले पाल्नु भएको थियो प्रभु? नारदजीलाई सोध्नुहुन्छ। नारदजीले चाहिँ खासै काम त केही पनि होइन, अलिकति एउटा विषय जान्न मन लाग्यो मलाई। यो हजुरको सामने म जसरी खडा छु नि प्रभु, म यो स्वरूपमा मर्त्यलोक विचरण गर्ने मन भयो र मर्त्यलोकमा गएको थिएँ। मर्त्यलोकमा यो पहिरन देखेपछि एउटा शब्द फुर्यो। सबैले भने सन्त सन्त भन्छन्। यो सन्तले कसरी मान्छेलाई उपकार गर्छ? सन्तको भेषले उपकार हुने हो कि, सन्तको स्वभावले उपकार हुने हो कि, सन्तको भजनले उपकार हुने हो? भगवानले सोध्नुहुन्छ, नारदजी तिमीलाई सामान्य रूपमा बताऊँ कि पूर्ण परीक्षा गरेर इक्जाम दिएर पास गरेर पठाऊँ? नारदजीले भन्नुहुन्छ, मैले वहाँ मर्त्यलोकमा म एकछिनमा आउँछु भनेर मान्छे राखेर आएको छु। अब यदि हजुरले बेर गर्नुभयो भने त उनीहरू गइहाल्छन्। मैले यहाँ एन्सर लिएर गएर के बताउने, कसलाई बताउने? नारदजीलाई भगवानले भन्नुहुन्छ, वैकुण्ठका द्वार कति छन् नारद? प्रभु जम्मा 4वटा छन्। तिमी कुन द्वारबाट आयौ त? प्रभु म त यताबाट आउँदै मर्त्यलोकबाट आउँदै थिएँ। मर्त्यलोकबाट सिधै पर्दो पहिलो पूर्व द्वार पर्छ, म त्यही द्वारबाट आएँ। जय विजयहरू बसेका थिए, सधैँ आवाहन गर्ने, कसैले रोकेनन्, म सिधा आएँ। बाहिर के देख्यौ त? बाहिर त मैले केही ख्यालै गरिनँ प्रभु। मेरो मनमा यिनै शब्दहरू गुन्जायमान भइराखेका थिए, त्यस कारणले म सिधै हजुरसिमा आएँ प्रभु। अच्छा नारद, र यहाँबाट तिमी बाहिर जाऊ, पूर्व गेटमा जाऊ। पूर्वको गेटमा, गेट बाहिर
एउटा सानो नदी जस्तो एउटा कुलो बगिराखेको छ। त्यहाँ गएर यसो निहालेर आउनु तिमी। नारदजीलाई हतार थियो। भगवानले भनेको नमान्ने कसरी नमान्ने। नारदजी फटाक से जानुभयो, हेर्नुभयो, त्यो नाली रहेछ कुलो भनेको, पानी जमेको रहेछ, नाना प्रकारका किराहरू त्यही बाहिर पनि देख्न पाउनुभयो। नारदले सोध्यो वैकुण्ठको बाहिर पनि किराहरू छन्। त्यो किरा हेरेर आएपछि भित्र भगवानलाई जानुभयो, बताउनु भयो प्रभु त्यहाँ त केही थिएन यस्ता, यी किरा नाना प्रकारका जलजीवहरू छन्, त्यहाँ किराहरू छन्, त्यहाँ अरू केही पनि छैन। जाऊ नारद, त्यसो भए दक्षिणी गेटमा गएर आऊ न त, दक्षिणीको गेटमा जाऊ। दक्षिणीको गेटमा पठाउनु भयो। दक्षिणी गेटमा गएको के थियो? दक्षिण गेटमा जाँदाखेरि एउटा कुकुरनीले केही छाउराहरू आफ्ना बच्चाहरू पाएर स्तनपान गराइराखेको दृश्य देख्नुभयो। त्यसपछि आएर बताउनु भयो प्रभु यो दृश्य मैले देखेँ। अब के देखेँ? अब तिम्रो एन्सर पायो त भन्दा मैले त पाइनँ प्रभु। त्यसो भए अब पश्चिम द्वारमा जाऊ, त्यहाँ तबेला छ, त्यहाँ तबेलामा घोडी छ, त्यो घोडीले एउटा बच्चा पाएकी रहेछ, त्यो के हो हेरेर आऊ मात्र भनेर पठाउनु भयो। नारदले भन्छ प्रभु अति विलम्ब भएको छ, प्रतीक्षा गरेर भक्त बसेका छन्, म यहाँ आएर हजुरले सबै द्वार दौडाइरहनु भएको छ प्रभु। भगवानले भन्नुहुन्छ अब जाऊ, धेरै जानु पर्दैन नारद। नारद जानुभयो, हेर्नुभयो, आउनुभयो, बताउनु भयो। अब रह्यो कुन गेट रह्यो? उत्तरको एउटा मात्र द्वार रह्यो, अरू कुनै द्वार खाली रहेनन्। नारदजीलाई भगवानले भन्नुहुन्छ हे नारद अब एक पटक पठाउँछु, नत्र त्यहाँभन्दा अन्य पठाउने छैन, एक पटक मात्र गएर आऊ न त। यसै विलम्ब भयो तिमीलाई, उसै विलम्ब भएको छ, एक पटक गएर आऊ। जानुभयो, निस्किन थाल्नु भएको थियो। फेरि सोध्नुभयो भगवानलाई प्रभु सबै ठाउँ बताउँदै पठाउनु भएको छ, उत्तरमा के छ भन्दा भर्खरै एउटा कामधेनु गाईले बच्चा दिएकी छन्। भर्खर त प्रसव पीडामा ती गौमाता छिन्, त्यस कारणले प्रसव भयो। अब के भयो त? बच्चा दिएकी छन्, के दिएकी छन्? लक्ष्मीकै प्रतीक हो कि अन्य केही छ भनेर नारीले भन्नुभयो प्रभु सबै हजुरले भनेको मैले माने। अब यदि गएर गाईलाई हेरे भने नारदजीले त्यहाँसम्म के बुझ्नु भएको थियो? पूर्वको द्वारमा गएर हेर्दा नारदजीले जति हेर्नुभयो नि, त्यहाँ देख्दाखेरि जतिले नारदजीसित देखे छाया पर्यो ती सबैको मृत्यु भइसक्यो। दक्षिण द्वारमा जाँदा कुकुरले केही आफ्ना बच्चाहरू पाए कि नारदजीले गएर त्यहाँ देख्नुभयो, त जस जसले नारदजीलाई देख्यो तिनीहरूको शरीर पनि अन्त्य भयो। पश्चिममा घोडाको त्यही चाल भयो। नारदीले सोध्नुभयो, सोच्नुभयो जुन द्वारमा जान्छु त्यही द्वारमा मरण भइराखेको छ भने अब यदि उत्तर द्वारमा गए भने उत्तर द्वारमा त गाई छन्। प्रभु यदि गाईको पनि शरीर पुरा भयो भने त मलाई ब्रह्म हत्याको दोष लाग्छ, अनि त्यो ब्रह्म हत्या बचाउन त हजुर आउनुहुन्न, मलाई थाहा छ, मलाई त्यो ब्रह्म हत्याको दोष लाग्छ। नारदजीले उत्तरपट्टि जहाँ गौशाला थियो त्यहाँ जान मान्नु भएन। भगवानले भन्नुभयो तिमीलाई वचन दिन्छु नारद, जाऊ, यदि गाईलाई केही भयो र त्यसको ब्रह्म हत्याको दोष लिनु परे म स्वयं ग्रहण गर्नेछु भनेर पठाइदिनु भयो। नारदजी जानुभयो। त्यहाँ गएपछि जब गाईले एउटा बाछी पाएकी रहेछन्, नारदजीलाई देख्ने बित्तिकै त्यो बाछीले बाँ गरेर कराइन्। नारदजीले सोच्नुभयो प्राण बाँचो, धन्न गाईलाई केही भएन भन्नुभयो। नारदजी सिधै भगवान चाहिँ पुगेर भन्नुहुन्छ प्रभु धन्न केही भएन, एउटा बाछी पाएकी रहेछन्,
र बाछी पाएकी रहेछन्, केही भएन। भगवान्ले हुन्छ नारद तिम्रो सामु केही भएको होइन, अहिले तिनको शरीर पुरा भइसकेको छ। त्यो आत्मा परमात्मामा लीन भएर अन्यत्र गइसक्यो, त्यहाँ छैन त्यो आत्मा। कहाँ गयो? नारदजीले सोध्नुहुन्छ। जाऊ, जहाँबाट तिमी आएका मर्त्यलोकमा एउटा विदर्भ नाम गरेको नगर छ, त्यो नगरमा गएर 60 वर्षकी रानी छन्, 80 वर्षका राजा छन्, कुनै सन्तान छैन। आज यो 60 वर्षकी रानीले 80 वर्ष राजा छन्, यो उमेरमा एउटा सन्तान पाएका छन्। जाऊ त्यहाँ गरेर तिमीले एकपटक पुग्नुपर्छ। तिमी पुगेर आयो भने नो। नारदजीले भन्नुहुन्छ प्रभु समय विलम्ब भयो, जानु मर्त्यलोक नै छ। नारदजीले सोच्नुभयो यहाँ त हजुर हुनुहुन्थ्यो, यदि पृथ्वीमा गए त्यहाँ पनि मलाई देख्दा कसैको शरीर पुरा भयो भने बिचरा 80 वर्षमा पाएको छोरो छ। जुन दिन जन्मिएका दिनदेखि आज 2 दिन 3 दिन भइसक्यो, आँखा खोलेकै छैन, रोएको मात्रै छ। अब यदि त्यसले मलाई देखेर उसको शरीर गयो भने, सकियो भने त मलाई त त्यहाँका ती राजाका द्वारपालहरूले मलाई जिउँदो छोड्दैनन् प्रभु। उही कारागारमा बन्दी बनाएर राख्छन्। जस्ता प्रकारले हजुरलाई द्वारकामा बन्दी बनाएर राखिएको थियो, त्यही भएर त लक्ष्मीजीले रक्षाबन्धनको दिनमा भगवान्लाई त्यहाँबाट पुरस्कार ल्याउनु भएको थियो। त्यस्तैमा बन्दी हुनुपर्छ भनेर भगवान्ले पठाउनु भयो। नारदजी जानुभयो, उहाँ पुग्ने बित्तिकै द्वार अगाडिको मूल द्वार खुल्ला थियो। आज छैटीको दिन परेको रहेछ। त्यो राजा कहाँ धुमधाम उत्सव मनाइदै थियो। त्यो उत्सव मनाउँदै नारद त बच्चा रोइराखेको थियो। स्याहार सुसार गर्नेहरूले सुसारेहरूले लिएर बाहिर आउँदै थिए। जब त्यो फाटक खुल्यो, नारदजी डराई द्वारमा हुनुहुन्थ्यो। त्यो बच्चाले जसै आँखा खोल्यो नारदजीलाई देख्यो, खिटका छोडेर हाँस्न लाग्यो। नारदजीलाई अझै पनि ज्ञान भएन। नारदले सोच्नुभयो धन्न यो राजकुमार मरेन, 80 वर्षको राजाले पाएको एउटा राजकुमार, धन्न प्राण गएन यसको भन्नुभयो। फर्केर जानुभयो। भन्नुको तात्पर्य एउटा कर्मिष्ठ सन्त, भजनानन्दी सन्त, जसले कर्म गरेको हुन्छ, आचार छोडेको हुँदैन, त्यो सन्तको दर्शन गरियो भने हिजो त्यो नालीको किडा कुनै सन्तको दर्शनको प्रभावले आज एउटा विदर्भ नगरमा राजकुमार भएर जन्मन पाएको छ। यो सम्पूर्ण अरू केहीले होइन, सन्तको दर्शनको प्रभाव हो। यदि सन्तको दर्शन हुन्थेन, गुरुको दर्शन हुन्थेन, गुरुको कृपा हुँदैन थियो भने त्यो नालीको किडा आज पनि त्यही नालीमा आउनु पर्थ्यो। त्यसकारणले सन्त गुरु जसलाई मान्नुहुन्छ, बनाइ भएपछि पछुताउन हुँदैन, बनाइसकेपछि पछुताउनु हुँदैन। कसैलाई गुरु मान्नुभयो नि, ए फल्नाका गुरु यस्तो राम्रो हुनुहुन्छ, हाम्रा गुरु त यस्ता, होइन। पहिले गुरु छान्नुहोस् अनि बल्ल गुरु मान्नुहोस्। गुरु तर्नुभयो भने आफूलाई पनि तार्नुहुन्छ। यदि गुरु जो तर्नु भएन भने आफू कहाँबाट उतर्ने? बोलो राधे राधे।